के उदास भएन बसा छौ त बड्डाउ, घर तन हल्ला छैन चल्ला छैन, त्यही गाउँले ज्या भुन्ने त्यही उनका चुनाव उड्ने भुन्ना भुन्नान भुन्नान म बड्डा अहिले चुनाव उड्ने छन् भुन्नान, यही तालले चुनाव हुने हो बड्डाउ, हामी जस्ता गरिबले चुनावको आँप गर्ने आँप गर्ने आउँ त बड्डाउ, भोलि घरबार पनि उत्तल आए छोराछोरी पाल्न पनि गाह्रो होला, किन उड्नु पर्यो चुनाव हुनाउ देर अनि गरिब कुरा मैले उड्ने कहाँ पनि आउँ त गाउँका दाजुभाइले नगर काउ यहीचोटि चुनाव उठिदेऊ भोट हाल्यो तिमी राम्रा जस्ता तिमी जस्ता मान्छे इमान्दार मान्छे चाहिन्छ पढे लेखेका नापा जे भएन बुद्धिमानी मान्छ भोलि हाम्रो गाउँको लागि विकास केही गर्न सक्ने तुम्म आँट छ बोल्न चाल्लामा राम्रा छौ भनिकन मन गरे बड्डियो हुन पनि बड्डियो तेरो कुरो पनि ठिकै हो क्यारौँ हुँदा त हाम्रो अगाडि पछाडि पहुँच नै रुपियाँ नै धुन नै पावर नै सम्पत्ति नै त्यतिकै हुन त अहिलेको चुनाव त्यसै पर रुपियाँ खर्च नगरे हाम्रो मान्छ परिचालन हुँदैन मान्छ परिचालन नभए जितिनैन क्यारौँ धै बड्डियो म त्यही पनि म पनि दो गरौँ के धरी 6,000 दिया छ राइमाले त्यही अस्ति बुने छिया त काम हो उना हो त्यही काम दिउँ न गलिगरी भाउ मेरो छोरा पठाउनु छ भने त 6,000 दिया छ अब त्यही रुपियाँ पनि भोलि पठाउनु पऱ्यो क्यारो बटियो मन त चिन्ता लाग्दो छ भाउ काठमाडौँ गइकन पट्टो छ कि पट्टैन कि भए एकबारी खेत पनि ताती बिग्री भएर त्यही कारण भर्ना गर्नलाई रुपियाँ लिएन गया हो क्या गर्यो देखिहार साथी सङ्गत गतिल्ला हुनुहुन् गरे काठमाडौँतिर कहिले काहीँ डरक सरक खाइकन कुलतमा खस्ने हो कि छिट्टी चिन्ता लाग्दैन चिन्ता माने भयो बड्डा क्या रो नै आमा बाबा यस्तै चिन्ता छोराछोरी पढ्ने भने खेत पनि बेची सिद्धि भयो दाउरा हाउरा पनि बेचिदिउँ घर घाँडी काममा पनि बेची सिद्धि लिउँ बड्डा अब क्या रो हब्रे हब्रे बिग्रिया बिग्रियो अब सङ्गतले बिग्रिया बिग्रुनन् भन्नन् हामीले आमा बाबा छोराछोरी पढिकन राम्रो दे बड्डाउ बेलुका बिहान बेला जना गराउन भुनिकन क्या नाम घर आएको झन् कति छुन् गाई भैँसी कति पालिया छुन् खेतबात गरिछन् सुन्न आइसिन् म त गाई भैँसी पनि पालेन है खेतबार पनि नै भनिदिए सरकार दिन्छ कि भनेर बेहार गरी कुरा त न सरकार नापिदेला ए जनगणना भने के जनसङ्ख्या कति छ कति मरे कति बाँचे वार्षिक जनगणना हुन्छ त्यही टोली आया हुन टोली यथा त जे छ त्यही दिए त भइन्छ तँ कहाँ सरकारले नापाला त आमा दुःख कहीँ जाँदैन नि त्यही कति मरे कति बाँचे भन्ने त्यही जनगणना निकालिए होला सही डाटा सरकार दिने होला सही डाटा दिनुपर्छ एघार पख बड्डा आउँदै भन्नु नै बड्डा मुख न एक आइफोन किनिदिनु आइफोनबाट टिकटक बनाएको कस्तो राम्रो आउँछ अरे पर्ते पल्ला उसले भुनी राम्रो राम्रो थोलो आउँछ त्यसलाई पोइ त्यो आइफोन किनिदियो भुनी छ जसरी पनि मलाई आइफोन चाहियो है गरी कुरा ए लौडाले मारै होर्याउन र अहिले आइफोन अहिले यसरी खुट्टी आइमाइन आइफोन क्या चाहियो मजाले पाइन्ट सर्ट लाउने मलाई राम्रो तरिकाले पढ्ने ठुल्ठालिन आइफोन हो जागिरदारिन आइफोन हो अहिले त आइफोन कहाँबाट त पाऊ आइफोनको नापा पट्टो छ 2-3 लाख रुपियाँ पट्टो छ आइफोन आइफोन भन्ने भाइ जयको ज्या देखेँ पर भाइ मैले जोइले जिस्कै भोलि भेट्छ यहाँ त बसेछ अन्त मलाई एमआई सेट हो आइफोन भन्ने भाइ हुन्छ नि कुरो आइफोन आइफोन किन्ने रुपियाँले माथि छोरा भन्न गर्दा हो छोरो इन्जिनियर निकालेर माथि काठमाडौँ त्यसै थन्किया छ भन्न गर्दा पाए नै तँ आइफोन आइफोन कस्तो आने बट्टा रहेछ नि त यहीँ मारै होराहोरा लाउन अहिले आने भन्दै छ त्यही के बड्डा उता सिपाइन बसेको छौ त्यहाँ आज बुनाउनु जाउँ न मल्यो हल्यो पाक्या होला खाइयौँ दाउरा हाउरा ल्याइयौ चिसा दिन आयो हिउँ पर्ने बालु न देर अनि गरी कुरा त्यही खालि बुन जाने सपना देख दाजु कुरा थाहा पाइनेस् कतिपय मान्छन् बुनाउने भालु बिग बिगी छ कतिपय मान्छन् चोइकन मारिलियो कहीँकन कति न घाइते गरिलियो क्यान्ने चिज त बुन गइकन चोडेला बुना फल खानु नै घराउने केही काम गर्नु पर्यो भालुले पनि अहिले बिगबिगी गरेछ बेलुका होइन चयो भन्न चाहिँ तर न भालुले पनि बिगबिगी नगरी क्या छोडाला त बुनाउन काहीँ काहीँ बुन्दुक लिइ जान्दा नि सेकार खेलेर सारा पशु पन्छी एक राख्या नै मृग राख्या नै केही राख्या नै त्यही बुनाउन नापनामा भालु छु नि त त्यही भालु नै पनि तर्खाना उता बजार झर्न लाग्यो सारा बजार उ गर्ने यो सेकार खेलले ऊ रोक्नुपर्छ केही बेर बुनाउन बाबा ऊ कस्ता मजा चढा धुन आउँछ जङ्गली जनावर देखिन्छ मजाले रुमाउन पाइन्छ हो चक्कर आया बिहान खाना पानी केही पनि नदिकन काम गर भुन्ने अन्त कोही अझै कति दिन आइयो छोरा बोला नि यहाँ ढोल टुनी भइथ्यो